ओपनिङ थियो ह्यान्डलुम विभिङ ट्रेनिङको 3 मन्थ्सको एउटा बेसिक ट्रेनिङ र विशेष आज हामीसँग डिस्ट्रिक्ट मेजिस्ट्रेट आर बिमला आइएस म्याडम आउनुभयो र भिडियो म्याडम श्रीमती गङ्गा छेत्री उहाँ पनि हामीसँग आउनुभयो र विशेष यो बाटोको जुन चाहिँ उहाँहरूले देख्नुभयो कि अवस्था एकदमै कमजोर भएको र जुन एउटा भत्केको थियो त्यसलाई पनि डिएम म्याडम आउँछ भनेर गाउँलेहरूले जुन किसिमले एउटा बनाउनु भयो र गाउँलेवासीलाई म धन्यवाद दिन्छु र यो ट्रेनिङ गर्नुको उद्देश्य चाहिँ के हो भने एउटा वुमन्स इम्पावरमेन्ट एन्ड सस्टेनेबल लिभलीहुड माथि चाहिँ हामी धेरै अगाडिदेखि नै काम गर्दैछु र यहाँ एससिजी पनि थिएन म आउनु अगाडि र यहाँको महिलाहरूको जुन चाहिँ एउटा इन्ट्रेस्ट थियो कि यहाँ हामीले एउटा तपाईँहरूले ट्रेनिङ दिनुभयो भने चाहिँ हामीले केही गर्नु सक्छौँ भनेर र हामीले मन्थ अफ मे र जुनको बिचमा हामीले 3 डेजको एउटा ट्रेनिङ दिउँ मिक्स भेजिटेबल फ्लोरिकल्चर र मसरुममाथि र मसरुमको अहिले पनि त्यहाँनिर एउटा प्रोडक्सन सानो एउटा युनिट रेडी छ र आउने दिनमा पनि यो जुन चाहिँ अब ह्यान्डलुमको जुन चाहिँ प्रोडक्टहरू बनिन्छ जस्तै अरू बेला हाम्रो सबला मेलामा या त सल्ट लेकमा या त अब सिलिगुडी अब कञ्चनजङ्घामा कुनै पनि एउटा गभर्मेन्टले मतलब यो फेयरहरू राख्दाखेरि चाहिँ यो सबै प्रोडक्टहरू चाहिँ जान्छ अनि हिलको आइटमको एकदमै डिमान्ड मैले देखेँ र यो जुन चाहिँ ट्रेनिङ सकिन्छ ट्रेनिङ सकेपछि पनि यो लुम चाहिँ हामी अब कन्टिन्यू यहीँ एउटा इस्टाब्लिसमेन्ट हामी गर्छौँ जसमा कि आउने दिनमा अरू महिलाहरूले पनि प्रोडक्सनलाई चाहिँ बढाउँदै लैजाओस् भनेर चाहिँ उहाँहरूको एउटा सोर्स अफ इन्कममा चाहिँ विशेष एउटा ठुलो एउटा सपोर्ट परोस् भनेर यो कोभिड-19 एउटा पेन्डेमिक एउटा जुन चाहिँ एउटा सिचुएसन छ र त्यसले गर्दाखेरि उहाँहरूको एउटा आर्थिक सपोर्ट होस् र मार्केटिङ त एचएसडब्ल्युएसले हामीले गरेरै आउँदैन छौँ किनभने फ्लोरिकल्चरमा पनि अहिले हामीले जुन एउटा उन्नति देख्दैछौँ 90वटा पोली ग्रिन हाउस बनाएर दिन प्रतिदिन फुलको उहाँहरूले जुन चाहिँ एउटा मार्केटिङ पाउनु हुँदैछ क्यास पैसा चाहिँ उहाँहरूले आज फ्लो गर्नु सक्दैछ र महिलाहरूको राम्रो एउटा उन्नति होस् भनेर चाहिँ यो एउटा हामीले मेन्जोङमा चाहिँ यो एउटा ट्रेनिङ चाहिँ आज हामीले गर्नु सोसाइटी दिस प्लेस यहाँ आपका ट्रेनिंग आज से शुरू होता है फॉर वीविंग। ये ट्रेनिंग में जो सेल्फ हेल्प ग्रुप लेडीज आर पार्टिसिपेटिंग उन लोगों का मेरा शुभकामना, उन लोगों का ट्रेनिंग बहुत अच्छा से होना है। वी हैव डन सच अ ट्रेनिंग एट पयांग में हम लोग पूरी लेडीज को ट्रेनिंग दिया था। नाउ दे प्रोडक्ट इज सेलिंग एट अ वेरी हायर प्राइस। सो यहाँ भी डेफिनेटली ऐसे एक रिजल्ट मिलेगा and more number of looms will be given by the government. There is no problem about it. Only issue is the interest shown by the community. Definitely ये हो जाएगा। And यहाँ आने का रास्ता में मैंने देखा था that the road has to be repaired and there are some issues related with the health center I heard. आपको ये बोलना चाहती हूँ हेल्थ सेंटर जो है वो एक क्राइटेरिया में होता है, पॉपुलेशन का एक क्राइटेरिया होता है। Already Kalimpong district में 52 health centers are there. So if some village is far off from the neighboring health centers, we can arrange for camp. इसलिए हम लोग definitely यहाँ भी camp arrange करेंगे। आप लोगों को health का कोई problem नहीं होगा and आप लोगों को definitely पता चलेगा ये द्वारे सरकार नाम का ये कैंप मोड में हर एक जीपी में 4 राउंड हम लोग विजिट करते हैं। ब्लॉक लेवल ऑफिसर्स, डिस्ट्रिक्ट लेवल ऑफिसर्स वहाँ जाते हैं। गवर्नमेंट का सबसे बड़ा एक स्कीम है हेल्थ का, स्वास्थ्य साथी नाम का एक स्कीम है। 5 लाख तक एक हेल्थ इंश्योरेंस हर एक फैमिली को मिलेगा। इसमें प्राइवेट हॉस्पिटल, गवर्नमेंट हॉस्पिटल सभी इंक्लूडेड है। आप लोगों को पर्टिकुलर कुछ ट्रीटमेंट के लिए प्राइवेट हॉस्पिटल में ही जाना है तो वो भी गवर्नमेंट का साइड से रीइंबर्स हो जाएगा। आप लोग विजिट किया इसके आगे में हेल्थ कैंप। जो बच्चा स्कूल में पढ़ता है अबव 13 इयर्स ऑफ एज, वो बच्चा को भी बेनिफिट मिलता है, उसका बैंक अकाउंट में पैसा मिलता है। माइनॉरिटी कम्युनिटी को बच्चों के लिए एजुकेशन के लिए स्कॉलरशिप मिलता है। ये जो उन लोगों को अभी तक नहीं मिला और लेफ्ट आउट है बाय सम रीजंस, उन लोगों को ये कैंप में आके एप्लीकेशन देने से तुरंत वो कैंप में ही उन लोगों का सॉल्व हो जाता है। दैट इज वाई ऑलरेडी 2 राउंड्स हो चुका है। इफ यू हैव नॉट विजिटेड द कैंप, आप ये बार 2 जनवरी से जो कैंप होगा उसमें प्लीज आप जीपी ऑफिस को विजिट कीजिए। आप लोगों का वहाँ 12 टाइप ऑफ स्कीम्स का बेनिफिट्स वहाँ ही हम लोग देते हैं। मानविक नाम का एक स्कीम भी है, वहाँ डिसेबिलिटी पेंशन पर मंथ 1000 रुपीज उन लोगों को मिलता है।
उसका भी एप्लीकेशन, जो डिसेबल्ड है उन लोगों का एप्लीकेशन देने से वो भी हो सकता है। एंड ओल्ड एज पेंशन भी मिलता है, जिसका एप्लीकेशन भी फिलअप करके देना है। आई रिक्वेस्ट BDO, ये जो भी वहाँ ही करते हैं, हेल्थ चेकअप भी वहाँ करते हैं। सो आई रिक्वेस्ट प्लीज कम फॉर द कैंप। आप लोगों का प्रॉब्लम एक ही साथ, आई मीन कैंप मोड में जल्दी तुरंत आप यहाँ जाइए वहाँ जाइए ऐसे कुछ नहीं है, सभी ऑफिसर्स वहाँ ही बैठेंगे। सो उस दिन में सॉल्व हो जाएगा। इफ इट इज नॉट पॉसिबल, कास्ट सर्टिफिकेट किसी को नहीं मिला, कुछ डॉक्यूमेंट्स बाकी था, उन लोगों का इफ इट इज नॉट पॉसिबल, ये सभी हाईएस्ट लेवल में मॉनिटरिंग चलता है, विद इन अ वीक वो हम लोग करके दे देते हैं। सो आई रिक्वेस्ट ऑल ऑफ यू, प्लीज काइंडली विजिट योर GP ऑफिस। वहाँ आप लोगों का नेक्स्ट कैंप डेट हम लोग यहाँ ही यहाँ आके फॉर्म को डिस्ट्रीब्यूट कर देते हैं। सो वो फिलअप करके आप दे दीजिएगा, आपका सुविधा मिलेगा। जो उन लोगों का जो हैंडीकैप सर्टिफिकेट ये सभी चाहिए, उसका भी एप्लीकेशन आप लोग दे दीजिएगा। डेवलपमेंट आस्ते आस्ते हो जाएगा। देयर इज नो पॉइंट ऑफ फीलिंग लाइक विक्टिमाइजेशन, इट इज ऑलवेज हैपनिंग। यहाँ हम लोगों को कुछ जोग्राफिकल कंस्ट्रेंट्स है, इसका एड्रेस डेफिनेटली हो जाएगा। इट इज नॉट अ सिंगल विलेज, देयर आर सो मेनी विलेजेस आई कम टू नो। यहाँ हम लोगों का जो ज्योग्राफी है ऐसा है, सो दीज थिंग्स आर टेकिंग टाइम, सो नथिंग टू वरी। आस्ते आस्ते आप लोगों का जो भी इश्यूज है वो सेटल हो जाएगा। आई फील माई सेल्फ वेरी मच ब्लेस्ड फॉर कमिंग टू दिस प्लेस, बिकॉज वी ऑल्सो कम टू नो। हम लोग अच्छा अच्छा रास्ता में जाते हैं, अच्छा अच्छा कनेक्टेड विलेजेस को देखते हैं। सो यहाँ ऐसे भी विलेजेस है दैट इज रियली, यहाँ डिफिकल्टी जो कनेक्टिविटी के लिए है, ये सभी हम लोगों का नॉलेज में आना ही चाहिए था। सो दिस इज अ वेरी गुड अपॉर्चुनिटी फॉर मी। तो ये विलेज का जो जो छोटे छोटे इश्यूज है हम लोग डेफिनेटली इमीडिएटली टेकअप करेंगे। जो गवर्नमेंट स्कीम का जो बेनिफिट है उसके लिए आई रिक्वेस्ट यू टू प्लीज विजिट द्वारे सरकार, और भी जो भी आप लोगों का इश्यूज है वो हम लोगों को वो कैंप में ही लिख के दे दीजिएगा। एक दिन में सभी प्रॉब्लम का समाधान नहीं हो सकता है, बट डेफिनेटली वी विल ट्राई अवर बेस्ट टू एड्रेस। ये विलेज को डेफिनेटली ये इतना मोटिवेशन है, पब्लिक का कंट्रीब्यूशन है, कम्युनिटी का एक एंथुसियाज्म है, डेफिनेटली यहाँ अच्छा रिजल्ट मिलेगा। थैंक यू सो मच। ह्यान्डलुमको ट्रेनिङको उहाँले अर्गनाइज गरिदिनु भएको रहेछ र तपाईँहरूले पनि त्यो ट्रेनिङहरूमा राम्रोसँग त्यो ट्रेनिङहरू लिनुहोस्। अनि तपाईँहरूको यहाँको गाउँघरको अवस्था, बाटोको अवस्था सबै हामीले देख्यौँ र म्याडमसँग म त्यही DM म्याडमसँग कुरा गर्दै थिएँ, तपाईँहरूको बाटोको अवस्था राम्रो छैन रहेछ र म कोसिस गर्छु फ्युचरमा तपाईँहरूको एरियाको डेभलपमेन्टको लागि कुन कुन स्किमहरू गर्नुपर्ने रहेछ त्यो सबै हामी टेकअप गर्नेछौँ र तपाईँहरूले पनि यसरी नै विभिन्न लाइभलीहुड रिलेटेड स्किमहरूसँग युक्त भएर तपाईँहरूले त्यसको राम्रो ट्रेनिङहरू लिनुहोस् र म यही आशा राख्छु कि तपाईँहरूको फ्युचर अझै ब्राइट होस्, अझै ब्राइट हुन्छ पनि। र विशेष फ्युचर ब्राइट बनाउनुको लागि एउटै चिज चाहिन्छ, त्यो हो आफ्नो मेहनत। र त्यो मेहनत चाहिँ म आशा राख्छु तपाईँहरूले त्यो मेहनत गर्नुहुनेछ अनि तपाईँहरूको फ्युचर ब्राइट हुनेछ। र हामी पनि गभर्मेन्ट सेक्टरबाट जति तपाईँहरूको हेल्प गर्नुपर्ने छ त्योहरू हामी अवश्य नै गर्नेछौँ र म तपाईँहरूको ब्राइट फ्युचरको कामना गर्दछु। थ्याङ्क यू। बारेमा भन्नु पर्दाखेरि चाहिँ एकदमै हामी गाउँमा जति पनि हामी एकदमै न्युट आमाहरू थियौँ, उहाँहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण भएर गएको छ है। यसको श्रेय चाहिँ म शोभा म्याम एनजिओबाट जो म्याडम आउनुभएको छ उहाँलाई नै दिन चाहन्छु। किनभनेदेखिलाई 20 मेको सायद डेट त मलाई थाहा भएन, तर लास्ट विक थियो होला सायदै। त्यो विकमा जब चाहिँ उहाँले पहिलो कदम राख्नुभयो हामी त्यति बेलासम्म अन्जान थियौँ है। र बादमा आजसम्म यो झन् 6-7 महिनाको रन भइसक्यो र आजसम्म उहाँले गर्नुभएको कामहरूमा माध्यम चाहिँ अब उहाँको माध्यमबाट चाहिँ हामीले धेरै ठुलो व्यक्तिहरूसँग भेटघाट गर्न सक्यौँ है। जो चाहिँ DM, जो चाहिँ BDO भन्ने कुराहरू त आज हामीले सुनेको मात्रै थियौँ, तर यसरी फेस टु फेस बसेर आदान प्रदान भन्ने कुराहरू चाहिँ हामीले त्यस्तो बारेमा केही शिक्षा थिएन है। र यसले गर्दाखेरि चाहिँ शोभा म्याम आउनुभएको दिनलाई चाहिँ हामी यहाँ मिङजोङवासी आमा दिदी बहिनीहरूबाट चाहिँ एउटा मान्छे मानवता रूपले मात्रै नभएर उहाँलाई चाहिँ हामी ईश्वर समान मान्छौँ, किनकि उहाँ चाहिँ हाम्रो उयसमा यो शिक्षा दिनको निम्ति उहाँ अगाडि भएर आउनुभएको छ है। यसको लागि चाहिँ त्यो मेको लास्ट विकको दिन जुन दिन चाहिँ उहाँले कदम राख्नुभएको थियो त्यो दिनलाई चाहिँ म चाहिँ मेरो अब सोचमा, मेरो अनुभवमा म चाहिँ मान्छु कि गड गिफ्ट डे
एउटा ईश्वरले दिनुभएको त्यो दिन है उहाँलाई चाहिँ एउटा ईश्वरको रूपमा दिनुभएछ जस्तो आजसम्म हामीलाई लागिरहेको छ। र जो अब यति आजको यो ट्रेनिङ मात्रै नभएर आजभन्दा धेरै अघि पनि धेरैवटा उहाँले हामीमाथि शिक्षा दिनुभयो हामीलाई कि अब प्रोडक्टहरू भयो तपाईँको कोभिड-19 को त्यस्तो हलचलमा है त्यो मेमा आउनु हुँदाखेरि त्यो मेको टाइममा त त्यस्तै हलचल मचिरहेको थियो। तर उहाँले चाहिँ आफ्नो केयर नगरेर एउटा गरिब दुखीलाई है हामी जस्तोको निम्ति उहाँले आफ्नो ज्यानको बाजी राखेर पनि आएर हामीलाई धेरै रासिन पानीहरूदेखि लिएर हाम्रो आर्थिक अवस्थादेखि लिएर हाम्रो यो हेल्थ केयरहरूको लागि धेरैवटा प्रोडक्टहरू उहाँले लिएर यहाँनिर इस्यु गर्नुभयो है। र म यही कामना गर्न चाहन्छु कि शोभा म्यामसित कि आउँदो दिनहरूमा जसरी हामीलाई एउटा शिक्षामा भर्खरै जन्माउनु भयो है जस्तै अब एउटा जन्मेको नानीलाई पनि आमाको खाँचो हुन्छ त्यस्तै हामीलाई पनि शिक्षाको आमाको खाँचो थियो है। हाम्रो बिचमा चाहिँ उहाँ शोभा म्याम चाहिँ एउटा आमा बनेर आउनु भएको छ र उहाँले जुन हातले तोराएर आजसम्म यहाँसम्म ल्याइपुर्याउनु भएको छ र त्यो हात चाहिँ सदाभरि हामीमाथि रहोस् भन्दै उहाँले जति पनि गर्नुभएको काममा जहाँ जहाँ पनि उहाँ जानुहुन्छ उहाँको हरेक पाइलामा चाहिँ ईश्वरको आशिष रहोस् भन्दै ईश्वर साथमा रहोस् भन्दै यही कामना गर्न चाहन्छु। ओपनिङ थियो ह्यान्डलुम विभिङ ट्रेनिङको 3 मन्थ्सको एउटा बेसिक ट्रेनिङ र विशेष आज हामीसँग डिस्ट्रिक्ट मेजिस्ट्रेट आर बिमला आइएस म्याडम आउनुभयो र भिडियो म्याडम श्रीमती गङ्गा छेत्री उहाँ पनि हामीसँग आउनुभयो र विशेष यो बाटोको जुन चाहिँ उहाँहरूले देख्नुभयो कि अवस्था एकदमै कमजोर भएको र जुन एउटा भत्केको थियो त्यसलाई पनि डिएम म्याडम आउँछ भनेर गाउँलेहरूले जुन किसिमले एउटा बनाउनु भयो र गाउँलेवासीलाई म धन्यवाद दिन्छु। र यो ट्रेनिङ गर्नुको उद्देश्य चाहिँ के हो भने एउटा वुमन्स इम्पावरमेन्ट एन्ड सस्टेनेबल लिभलीहुड माथि चाहिँ हामी धेरै अगाडिदेखि नै काम गर्दैछौँ र यहाँ एसएजी पनि थिएन म आउनु अगाडि र यहाँको महिलाहरूको जुन चाहिँ एउटा इन्ट्रेस्ट थियो कि यहाँ हामीले एउटा तपाईँहरूले ट्रेनिङ दिनुभयो भने चाहिँ हामीले केही गर्नु सक्छौँ भनेर र हामीले मन्थ अफ मे र जुनको बिचमा हामीले 3 डेजको एउटा ट्रेनिङ दियौँ मिक्स भेजिटेबल फ्लोरिकल्चर र मसरुममाथि र मसरुमको अहिले पनि त्यहाँनिर एउटा प्रोडक्सन सानो एउटा युनिट रेडी छ र आउने दिनमा पनि यो जुन चाहिँ अब ह्यान्डलुमको जुन चाहिँ प्रोडक्टहरू बनिन्छ जस्तै अरू बेला हाम्रो सबला मेलामा या त सल्ट लेकमा या त अब सिलिगुडी अब कञ्चनजङ्घामा कुनै पनि एउटा गभर्मेन्टले मतलब यो फेयरहरू राख्दाखेरि चाहिँ यो सबै प्रोडक्टहरू चाहिँ जान्छ अनि हिलको आइटमको एकदमै डिमान्ड मैले देखेँ र यो जुन चाहिँ ट्रेनिङ सकिन्छ ट्रेनिङ सकेपछि पनि यो लुम चाहिँ हामी अब कन्टिन्यू यहीँ एउटा इस्टाब्लिसमेन्ट हामी गर्छौँ जसमा कि आउने दिनमा अरू महिलाहरूले पनि प्रोडक्सनलाई चाहिँ बढाउँदै लैजाओस् भनेर चाहिँ उहाँहरूको एउटा सोर्स अफ इन्कममा चाहिँ विशेष एउटा ठुलो एउटा सपोर्ट परोस् भनेर यो कोभिड-19 एउटा पेन्डेमिक एउटा जुन चाहिँ एउटा सिचुएसन छ र त्यसले गर्दाखेरि उहाँहरूको एउटा आर्थिक सपोर्ट होस् र मार्केटिङ त एचएसडब्ल्युएसले हामीले गरेरै आउँदैन छु किनभने फ्लोरिकल्चरमा पनि अहिले हामीले जुन एउटा उन्नति देख्दैछौँ 90वटा पोली ग्रिन हाउस बनाएर दिन प्रतिदिन फुलको उहाँहरूले जुन चाहिँ एउटा मार्केटिङ पाउनु हुँदैछ क्यास पैसा चाहिँ उहाँहरूले आज फ्लो गर्नु सक्दैछ र महिलाहरूको राम्रो एउटा उन्नति होस् भनेर चाहिँ यो एउटा हामीले मेन्जोङमा चाहिँ यो एउटा ट्रेनिङ चाहिँ आज हामीले गर्ने सोसाइटी हामीले मेन्जोङमालाई हामीले टार्गेट गरेको छौँ यस्तै अरू पनि ठाउँलाई मिलेर टोटल हामीले 8वटा युनिट चाहिँ हामीले रेडी गरेको छौँ बट यो चाहिँ अब अरू प्लेसमा हो र मेन्जोङमा चाहिँ अहिले 20 जनालाई लिएर एउटा सोसियल डिस्टेन्स पनि एउटा मेन्टेन गरेर चाहिँ उहाँहरूले गर्नुभयो भने यसलाई 3 महिनामा कम्प्लिट भएन भने अझै हामीले 1.5 महिना हामीले एड गर्ने भएको छु जसमा कि अरू कतिवटा मेक्लाहरू भयो नयाँ एउटा डिजाइनको आइटमहरू पनि होस् खालि ट्रेनिङ गर्यो छोडिदियो त्यो चाहिँ नहोस् कन्टिन्यू बेसिसमा उहाँहरूले राम्रोसँग गरेर चाहिँ प्रोडक्सन राम्रोसँग निकाल्नु अनि फिनिस प्रोडक्ट छ भने त प्रोडक्ट त काहीँ न काहीँ त गइहाल्छ र उहाँहरूको एउटा दैनिक जीवनमा चाहिँ राम्रो एउटा सपोर्ट हुनसक्ने सम्भावना हामीले देख्यौँ र उहाँहरूले पनि यसलाई डिमान्ड गर्नुभयो र महिलाहरूको विशेष एउटा इन्ट्रेस्टमा चाहिँ यो प्रोग्राम चाहिँ हामीले यो एउटा हिल सोसलले नै एउटा इनिसिएटिभ लिएको हो किनभने यसमा गभर्मेन्टले अहिले हामीले केही इक्विपमेन्टहरू केही एउटा फाइनेन्सियल सपोर्ट चाहिँ हामीले चाहिँ अहिले चाहिँ गरेको छौँ मन्थ्सको उसमा चाहिँ 1 नम्बर चाहिँ यहाँ बस्ने एउटा एकोमोडेसन हामीले गरेको छु अर्को चाहिँ उहाँहरूलाई एउटा टिएडिए हामी दिने किनभने एउटा अब मास्टर ट्रेनर यत्रो टाढो आएर सिकाएपछि त उहाँहरूलाई एउटा हामीले रिसोर्स पर्सन फिस त हामीले दिनै पर्छ र अरूभन्दा पनि ट्रेनिजहरूलाई बिडिओ डिएम म्याडमको एउटा सिग्नेचर गरेको एउटा सर्टिफिकेट चाहिँ हामीले दिनुको लागि मैले डिएम म्याडमलाई भनेको छु र सर्टिफिकेट चाहिँ हामी कम्प्लिट अफ द ट्रेनिङ प्रोग्राम चाहिँ हामी वितरण चाहिँ गर्नेछौँ।